सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा सर्वोच्च अदालतको पूर्ण बैठकद्वारा प्रधान न्यायाधीशको अधिकार कटौती गर्दै गोला प्रथाबाट पेशी तोक्ने गरी निर्देशिका पारित। गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन सम्बन्धी निर्देशिका 2078 पूर्ण बैठकले आज सामान्य प्रधान न्यायाधीश सहितको पूर्ण बैठकले एकमतले पारित गरेको हो। आन्दोलनरत बार एसोसिएसन चाहिँ अब के गर्छ? जब हामीले आन्दोलन सुरु गर्यौं त्यति बेला पनि सर्वोच्च अदालतका न्यायाधीशज्यूहरूसँग हाम्रो कुनै सहकार्य थिएन, अहिले पनि छैन। हाम्रो आन्दोलन निरन्तर छ। हाम्रो बटम लाइन प्रधान न्यायाधीशज्यूको राजीनामा नै हो। बार एसोसिएसनकी उपाध्यक्ष रक्षा बस्यालसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा चर्काचर्की बहस पश्चात जर्मनीका सांसदहरूद्वारा कोभिड नियन्त्रण सम्बन्धी नयाँ मापदण्डहरू अनुमोदन। सबभन्दा पहिला प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। कोरोना भाइरस संक्रमितको संख्या तीव्र गतिमा बढिरहेको र स्वास्थ्य कर्मीहरूले कडा कदम चाल्न माग गरिरहेको पृष्ठभूमिमा जर्मन संसदको तल्लो सदनले संक्रमण नियन्त्रण गर्ने उद्देश्यका साथ नयाँ मापदण्डहरूलाई अनुमोदन गरेको छ। त्यहाँ गत 24 घण्टामा कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या ह्वात्तै बढेर 65,000 नाघेको छ। यो संख्या कोभिड महामारी सुरु भए यताकै उच्च हो। संक्रामक रोग सम्बन्धी निकायका प्रमुखले पछिल्लो स्थितिलाई गम्भीर सङ्कट भन्दै संक्रमितहरूको वास्तविक संख्या अझ बढी हुन सक्ने चेतावनी दिएका छन्। संवाददाता डामियन मकगिनिज भन्छन्, जर्मनीमा पूर्ण मात्रा खोप लगाएको प्रतिशत अरू युरोपेली देशको औसत भन्दा कम अर्थात् 70% मुनि रहेको छ, जुन कम पनि होइन। तर अझै साना समूह खोप लगाउन अनिच्छुक देखिएका छन् र तिनैसम्म सरकार पुग्न चाहन्छ। संवाददाता डामियन मकगिनिज, संक्रमित हुनेहरूको संख्या उकालो लाग्ने क्रम जारी रहँदा थुप्रै युरोपेली देशले प्रतिबन्धात्मक कदमहरूलाई कडा पारेका छन्। बेलारुसबाट अरू युरोपेली देश छिर्ने प्रयास गरेका सयौं इराकीहरू स्वदेशतर्फ लागेका छन्। बिहिबार दिउँसो इराकी एयरवेजको विमान उनीहरूलाई मिन्स्क विमानस्थलबाट लिएर इराकी सहरहरू इर्बिल र बगदादका लागि उडेको छ। स्वदेश फर्कनका लागि 400 जनाले नाम दर्ता गराएको इराकी विदेश मन्त्रालयले जनाएको छ। पोल्यान्डसँगको बेलारुसी सीमा क्षेत्रमा जम्मा भएका आप्रवासीहरूलाई बेलारुसले उक्साएको युरोपेली सङ्घले आरोप लगाउँदै आएको थियो, तर बेलारुसी सरकारले त्यसको खण्डन गर्दै आएको छ। केन्द्रीय ब्याङ्कले लगातार तेस्रो महिना ब्याज दर घटाउने निर्णय गरेपछि टर्किस मुद्रा लिराको थप अवमूल्यन भएको छ। राष्ट्रपति रेजेप तय्यप एर्दोगानको दबावमा केन्द्रीय ब्याङ्कले ब्याज दर घटाएको बताइएको छ। यो वर्षको सुरुवात यता लिराले अमेरिकी डलरसँग 1/3 मूल्य गुमाएको छ, जबकि मुद्रास्फीति झन्डै 20% बढेको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। ग्रिसमा समुद्र भएर आएका आप्रवासीहरूलाई सघाएका 24 जना सहायता कर्मी विरुद्ध जासुसी गरेको आरोप सम्बन्धी मुद्दामाथि सुनवाई सुरु भएको छ। लेस्बोस टापुमा सन् 2016 देखि 2018 को बीचमा सञ्चालित खोजी तथा उद्धार सम्बन्धी एउटा गैर नाफामुखी संस्थासँग आरोपितहरूले काम गरेका थिए। आरोपित सहायता कर्मीहरू गैरकानुनी ढङ्गले तटरक्षा सम्बन्धी रेडियो च्यानलहरूको निगरानी गर्ने लगायतका कार्यमा संलग्न रहेको पाइएको अभियोजनकर्ताहरूले आरोप लगाएका छन्। तर अधिकारवादी समूहहरूले ग्रिक सरकारले न्याय प्रणालीको दुरुपयोग गरी मानवता सम्बन्धी कामलाई अपराधीकरण गर्न चाहेको आरोप लगाएका छन्। वुमेन्स टेनिस एसोसिएसन WTA हराइरहेकी चिनिया टेनिस खेलाडी पङ सुवे सुरक्षित रहेको बारे अन्तर्राष्ट्रिय जगतलाई स्वतन्त्र र पुष्टि गर्न सकिने प्रमाण चाहिएको बताएको छ। एक पूर्व वरिष्ठ चिनिया नेताले शारीरिक सम्बन्ध राख्न आफूलाई बाध्य पारेको आरोप लगाए यता ती टेनिस स्टार सार्वजनिक रूपमा देखिएकी छैनन्। पङले WTA पठाएको ठानिएको एउटा इमेलमा उनी नहराएको बरु घरमै आराम गरिरहेको लेखिएको छ। संवाददाता रबिन ब्रान्ड भन्छन्, WTO का प्रमुख स्टिभ साइमनले पङले नै त्यो इमेल पठाएको कुरा पत्याउन आफूलाई गाह्रो भइरहेको एउटा वक्तव्यमा बताएका छन्। आफूले उनीसँग सम्पर्क गर्न लगातार प्रयास गरिरहेको पनि साइमनले बताएका छन्। संवाददाता रबिन ब्रान्ड। र भारतको सर्वोच्च अदालतले यौन शोषण सम्बन्धी उच्च अदालतको एउटा विवादास्पद आदेशलाई उल्टाइदिएको छ। पीडित बालिकासँग निर्वस्त्र सम्पर्क नभएको भन्दै गत जनवरीमा मुम्बई उच्च अदालतले आरोपित पुरुषलाई सफाई दिएको थियो। तर सर्वोच्च अदालतका न्यायाधीशहरूले उच्च अदालतको सो आदेशले यौन दुर्व्यवहारलाई वैधानिकता प्रदान गरिदिएको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। सर्वोच्च अदालतका न्यायाधीशहरूले आइन्दा मुद्दाका पेशी गोला प्रथाबाट तोक्ने गरी प्रस्ताव गरेको निर्देशिकामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज सहित सर्वसम्मत रहेको अदालतका प्रवक्ताले बताएका छन्। यो सँगै अदालतभित्रै आफ्नै सहकर्मी न्यायाधीशहरूबाट राजीनामाको दबाब झेलिरहेका प्रधान न्यायाधीशलाई केही राहत मिलेको देखिएको छ। तर विवादको अर्को पक्षको रूपमा प्रकट भएको बार एसोसिएसनले भने प्रधान न्यायाधीशको राजीनामा नआएसम्म आफ्नो आन्दोलन नरोकिने चेतावनी दिएको छ। एक रिपोर्ट। बिहिबार सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठकले गोला प्रथाबाट पेशी तोक्ने प्रावधान पारित गरेको बैठकमा सहभागी एक न्यायाधीशले बीबीसीलाई बताएका छन्। त्यसका निम्ति नियमावली र निर्देशिका बिहिबार पारित गरिएको न्यायाधीश अनिल कुमार सिन्हाले पुष्टि गरे। प्रधान न्यायाधीश सो बैठकमा उपस्थित थिएनन्, तर उक्त निर्णयमा उनी सहित अदालतका न्यायाधीशहरूको सर्वसम्मति रहेको अदालतका प्रवक्ता बाबुराम दाहालले बताएका छन्। गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन सम्बन्धी निर्देशिका 2078 चाहिँ पूर्ण बैठकले आज सामान्य प्रधान न्यायाधीश सहितको पूर्ण बैठकले एकमतले पारित गरेको हो र अब यसलाई लागू गर्ने सन्दर्भमा पनि अब यसलाई आवश्यक सम्पादनको लागि कानुन मन्त्रालय जान्छ र कानुन मन्त्रालयबाट फर्केर आइसकेपछि राजपत्र सूचना प्रकाशन भएपछि गोला प्रक्रियाद्वारा पेशी व्यवस्थापन गर्ने कार्यको लागि चाहिँ बाटो खोल्छ। यसअघि बुधबार सर्वोच्चका 13 जना न्यायाधीशहरूले फुलकोर्ट बैठक बोलाउनका लागि मुख्य रजिस्ट्रारलाई आग्रह गरेका थिए। फुलकोर्टसँग सर्वोच्च अदालत र समग्र न्यायपालिकाका काममा प्रभाव पार्ने नीतिगत र प्रशासनिक निर्णयहरू स्वयंले तय गर्न सक्ने अधिकार रहन्छ। यसअघि न्यायाधीश मीरा खड्का नेतृत्वको एक समितिले मुद्दाका पेशी तोक्ने सन्दर्भमा स्वचालित रूपमा कसरी जाने भनेर सर्वोच्च अदालतको नियमावली संशोधनको मस्यौदा तयार पारेको थियो। सो समितिले गोला प्रथाको विकल्प सुझाएको थियो। त्यसअघि सर्वोच्चकै अर्का न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको एक अध्ययन समितिले न्यायालयमा पेशी तोक्ने काम गोला प्रथाबाट गर्न सुझाएको थियो। पेशी तोक्ने नयाँ विधि सिफारिस गरिएको लगायतका प्रतिवेदनहरू कार्यान्वयन गर्ने सन्दर्भमा खुला हृदयका साथ अग्रसरता लिन सधैँ तयार रहेको प्रधान न्यायाधीश जबराले विज्ञप्ति मार्फत जनाइसकेका थिए। सर्वोच्च अदालतमा न्यायाधीशहरूमाझ पेशी व्यवस्थापनमा समझदारी भएको देखिए पनि प्रधान न्यायाधीशको राजीनामा माग्दै आन्दोलनमा उत्रिएको वकिलहरूको छाता संगठन बार एसोसिएसनले भने आन्दोलन जारी राख्ने बताइरहेको छ। यसै सन्दर्भमा पेशी व्यवस्थापनमा सुधार सम्बन्धी फुलकोर्टको निर्णयबारे बारको प्रतिक्रिया के छ भनेर हामीले एसोसिएसनको उपाध्यक्ष रक्षा बस्याललाई सोधेका थियौँ। उहाँहरूले पठाउनु भयो रे भन्ने हामीले पनि सञ्चार माध्यमबाट थाहा पायौँ र उहाँहरूले एउटा कुरा के भन्नुभएको छ भने गोला प्रथाद्वारा पेशी तोक्नका लागि अहिले आजको आजै हुन सक्दैन, त्यसको नियमावली पास गर्नुपर्छ, त्यो राजपत्रमा आउनुपर्छ, अनि मात्रै उहाँहरूले त्यो गर्न सक्नुहुन्छ। र आज हामीले सुने अनुसार उहाँहरूले गोला प्रथाको निम्ति पेशीको नियमावलीको प्रिपरेसन गर्दै हुनुहुन्थ्यो। त्यसमा पनि उहाँहरूले तयार गरेर प्रधान न्यायाधीशज्यूलाई बाहेक गरेर उहाँकोमा पठाउनु भएको छ रे भनेर हामीले थाहा पायौँ गणिजी। कुरा मिले जस्तो देखिन्छ। सर्वोच्च अदालतमा नेपाल बार एसोसिएसन आन्दोलित छ। अब तपाईहरु के गर्नुहुन्छ? यदि गोला प्रथाद्वारा पेशी तोकेर उहाँहरू इजलासमा बस्न जानुभयो भने पनि हामीले दुई तर्फी हुने बहस जो हुन्छ, जहाँ अनिवार्य कानुन व्यवसायको उपस्थित हुनुपर्छ, त्यो बहसमा हामी उपस्थित हुँदैनौँ। अहिले जुन चलिआएको बन्दी प्रत्यक्षीकरण, तामेली, मिलापत्र लगायतको मुद्दाहरूमा जे आजसम्म हुँदै आइरहेको छ त्यो बारेमा चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ। नेपाल बार एसोसिएसन अलि ठगिएको जस्तो महसुस गरेको हो सर्वोच्च अदालतका न्यायाधीशहरू अलगिएपछि? होइन, बिल्कुलै होइन। किनभने जब हामीले आन्दोलन सुरु गर्यौं त्यति बेला पनि सर्वोच्च अदालतका न्यायाधीशज्यूहरूसँग हाम्रो कुनै सहकार्य र सम्बन्ध थिएन, अहिले पनि छैन। हामी ठगिएका छैनौँ। हाम्रो आन्दोलन निरन्तर छ। हाम्रो बटम लाइन प्रधान न्यायाधीशज्यूको राजीनामा नै हो। उहाँको राजीनामा पछि सुधारका कामका लागि पनि हाम्रो अभियान जारी रहनेछ। हामी बिल्कुल ठगिएका छैनौँ। भोलिसम्म तपाईहरूले भने जस्तै 3 बजेसम्म प्रधान न्यायाधीशको राजीनामा आएन भने के गर्नुहुन्छ? हामी थप आन्दोलनको घोषणा गर्छौँ। जस्तै अब हामीले अर्को एउटा कुरा पनि यो बीचमा सोचिरहेका छौँ, सम्भवतः हामीले देशभरिका कानुन व्यवसायीज्यूहरूलाई हाम्रो राष्ट्रिय सम्मेलन जुन 3 वर्षमा एक पटक हुन्छ, हामीले यो कार्यकालमा गर्न सकिरहेका छैनौँ कोभिड लगायतका कारणबाट, र त्यो हामीले पोखरामा गर्ने भनेर केही महिना अगाडि हामीले त्यसलाई निर्णय गरेका थियौँ। तर यो आन्दोलनका कारणले अहिले हामी तत्काल परम्परागत ढङ्गले चाहिँ आन्दोलनका कारणले सम्मेलन गर्न सक्ने स्थितिमा छैनौँ। तसर्थ यदि हामीलाई आवश्यकता महसुस गर्यो भने हामी देशभरिका कानुन व्यवसायीहरूलाई काठमाडौँमै उतार्छौँ र हामी सम्मेलन पनि गर्छौँ र आन्दोलनलाई निरन्तरता पनि दिन्छौँ। जहाँबाट समस्या उत्पन्न भयो थियो त्यही अब समाधान हुने देखिएपछि पनि तपाईहरूले आन्दोलन जारी राख्ने भनेपछि न्याय सम्पादनमा तपाईहरूबाट अवरोध भयो भने बात लाग्ने भयो नि? होइन, समस्या
समस्या जहाँबाट सुरु भएको थियो त्यहाँ त समाधानमा पुगेकै छैन। समस्या कहाँबाट सुरु भयो भने न्यायपालिका भित्रको विकृति, विसङ्गति, भ्रष्टाचार लगायतका विषयमा सुधारका लागि बाधकका रूपमा रहनुभएका प्रधान न्यायाधीशज्यूले नछोडुन्जेलसम्म हामी जहाँको तै छौँ भन्न मिल्दैन। उहाँहरूले इजलास सुरु गर्नुभयो भने पनि हामी जहाँका तै छौँ भनेर भन्न चाहिँ मिल्दैन। हामीले यो एउटा अभियान सुरु गरेका छौँ। उहाँको त एउटा जस्ट एउटा हो उहाँको माग त हाम्रो। त्योभन्दा पछाडि हाम्रो धेरै कुराहरू छ जो न्यायपालिकाभित्र सुधार गर्नुपर्ने छ। त्यसकारण इनकेस न्यायाधीशज्यूहरू अदालतमा आउनुभयो, तामेली, मिलापत्र र बन्दी प्रत्यक्षीकरणसम्मका मुद्दाहरू हेर्नुभयो भने त्यसले समस्या समाधान भयो भन्न मिल्दैन। कि अब हाम्रो इगो हट हुने भयो, स्वाभिमानमा ठेस लाग्ने भयो भनेर नहट्ने भन्नेको हो तपाईहरुले? बिल्कुलै होइन, बिल्कुलै होइन। हामी न्यायपालिका सुधारका निम्ति नेपाल बार एसोसिएसन नेपालको इतिहासमा पहिलो पटक सुधारको एजेन्डा लिएर यसरी अगाडि आएको छ। हामी यो अभियानका निम्ति हामीलाई इगो त किन इगो राख्नु पर्छ? हामीले यो समस्याको कुनै न कुनै समाधान होला, बीचको बाटो केही होला नि तपाईहरुले देखेको, र प्रधान न्यायाधीशलाई पनि मान्य हुने, सर्वोच्चका न्यायाधीशहरू पनि सहमत हुने। अब अन्त्यमा उहाँको राजीनामा हाम्रो बटम लाइन हो। यहाँ कुनै सम्झौता गर्दैनौँ हामीले। अब त्यसपछि उहाँले यो आफ्नो छोडिसक्नु भएपछि अन्य सुधारका निम्ति आउने जो माननीय न्यायाधीश सम्मान्य भनेर आउनुहुने त उहाँले पनि गर्न सक्नुभयो भनेदेखि इट्स ओके, हामी स्वीकार छौँ, हाम्रो कोही इगो छैन। यदि गर्न नसक्ने अवस्था आयो भनेदेखि त त्यो अभियानलाई त हामी फेरि पनि निरन्तरता दिन्छौँ। उनी थिइन् बार एसोसिएसनकी उपाध्यक्ष रक्षा बस्याल साथी गनी अन्सारीसँग कुरा गर्दै। युकेको ग्लास्गोमा यसै साता सम्पन्न राष्ट्रसङ्घीय जलवायु सम्मेलनमा नेपाल जस्ता जोखिममा रहेका देशले जोडबलले उठाएको हानि नोक्सानीको क्षतिपूर्ति पाउनुपर्ने कुरा वित्तीय संयन्त्रको रूपमा नसमेटिए पनि मुद्दाको रूपमा स्थापित भएको नेपाली अधिकारीहरूले बताएका छन्। त्यसबाहेक विश्व तापमान औसत वृद्धिलाई 1.5 डिग्री सेल्सियस भित्रै सीमित राख्ने गरी COP26 सम्मेलनले अर्को वर्षसम्म देशहरूले उत्सर्जन कटौतीको महत्वाकांक्षी लक्ष्य लिएर आउन भनेकाले नेपाल जस्तो देशका लागि आउँदो 1 वर्षको विकासक्रम झनै महत्त्वपूर्ण हुने वन तथा वातावरण मन्त्रालयकी सहसचिव राधा वाग्लेले बताएकी छन्। मन्त्रालयको जलवायु परिवर्तन व्यवस्थापन महाशाखाकै प्रमुख समेत रहेकी उनलाई हामीले सम्पर्क गरी यस सम्मेलन नेपालले उठाएका मुद्दाका लागि कस्तो रह्यो भनी सोधेका थियौँ। नेपालले उठाएका सबै विषयवस्तुहरू पुरै सम्बोधन भयो भन्ने स्थिति नरहे पनि यसले हामीलाई धेरै आशावादी बनाउने ठाउँ भएको चाहिँ पाएँ। जलवायु परिवर्तन सम्बन्धी वार्ता चाहिँ धेरै महत्त्वको थियो र यसमा हामीले महत्त्वपूर्ण रूपमा चाहिँ यो पेरिस सम्झौता कार्यान्वयन गर्नको लागि आवश्यक भएका कतिपय नियमहरू चाहिँ बनाइसकिएको थिएन, ती रुलहरू चाहिँ अहिले बनाइसकियो। यसले चाहिँ हामीलाई यो पेरिस सम्झौतालाई कार्यान्वयनमा लानलाई चाहिँ मद्दत पुर्याउँछ जस्तो लाग्छ। अर्को महत्त्वपूर्ण भनेको 1.5 डिग्री सेन्टिग्रेड तापक्रमको लक्ष्य जुन छ त्यसलाई जीवित राख्नको लागि ग्लासगो जलवायु प्याक्ट भन्ने चाहिँ एउटा जुन सहमति बनेको छ, त्यसले चाहिँ 2022 सम्ममा आगामी वर्षसम्ममा चाहिँ सबैले महत्वाकांक्षी योजना सहित त्यो 1.5 डिग्री सेन्टिग्रेड तापक्रममा कायम राख्ने लक्ष्यलाई पूरा गर्न आफ्नो उत्सर्जन न्यूनीकरणको योजना लिएर आउनुपर्छ भन्ने कुरालाई चाहिँ यसले जोड दिएको छ। हाम्रो लागि त्यो एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने हाम्रा हिमालहरू चाहिँ जलवायु परिवर्तनको कारणले, तापक्रम वृद्धिको कारणले एकदमै धेरै पग्लिने क्रममा छन् र हामीलाई अरू जलवायु सम्बन्धी अतिशय घटनाहरू पनि वृद्धि हुने सम्भावना देखाएको छ र अहिले 1.1 वृद्धि हुँदाखेरि नै हामीलाई धेरै भयावह घटनाहरू देखाइराखेको अवस्थामा यो विषयले महत्त्व पाउँदाखेरि चाहिँ हामीलाई चाहिँ यसले धेरै फाइदा हुने चाहिँ मैले महसुस गरेको छु। 1.5 डिग्री सेल्सियसमा सीमित राख्ने भन्ने यसैको पेरिस सम्झौताको लक्ष्य थियो। त्यसमा पनि यो सम्मेलनले त्यसलाई सुरक्षित राख्न सक्यो सकेन भन्ने विषयमा पनि अझै विभिन्न मतहरू आइरहेका छन् र नेपाल जस्ता देशले चाहिँ त्यतिमै सीमित राखे पनि यहाँ असर चाहिँ ठुलो पर्ने भनिएको बेलामा चाहिँ यो अस्पष्ट खालको कुराहरू आउँदाखेरि चाहिँ यो जोखिमलाई चाहिँ अझ जटिल पार्ने जस्तो देखिएको छ पनि भन्छन् नि कतिले। एउटा विषय चाहिँ के हो भन्दाखेरि 1.1 पनि हाम्रो लागि विनाशकारी त देखियो, तर पनि हाम्रो लक्ष्य भनेको 1.5मा कायम राख्ने भन्ने पेरिस सम्झौताको लक्ष्य हो। त्यो सम्झौतामा हामी सबैले हस्ताक्षर गरेर त्यसलाई मानेर अगाडि बढेका छौँ होइन। अरू क्षतिको विषयमा उल्लेख गर्दै जाउँला अथवा त्यसलाई अनुकूलनको विषयमा म ल्याउँला, तथापि यसलाई हाम्रो लक्ष्य अनुसार प्राप्ति गर्नको लागि चाहिँ अब त्यहाँ
वार्ता हुने हो। त्यहाँ नै कसैले पनि योजना लिएर ल म यो गर्छु भनेर ल्याउने थलो होइन त्यो। वार्ता गरेर त्यहाँ चाहिँ हामी यसो गर्छौँ भनेर निर्णय गर्ने ठाउँ हो र 2022 सम्ममा चाहिँ महत्त्वाकांक्षी लक्ष्यसहित आउने कुरामा निर्णय भइसकिसकेपछि 1.5 डिग्री कायम हुन्छ भन्ने कुरामा चाहिँ हामीले आशावादी हुनुपर्छ। अर्को कुरो चाहिँ कोइलाको प्रयोगलाई पनि निरुत्साहित गर्दै जाने भनिएको छ र त्यसले पनि यो विषयलाई चाहिँ धेरै हदसम्म सम्बोधन गर्छ होला। तर अब हाम्रो सम्झौता भनेको 1.5 डिग्रीमा कायम गर्ने हो। अझ बिलो 2 डिग्री भनेको छ र सकेसम्म 1.5 भनेको छ, तर अहिले आएर 1.5 मा सबैजना स्टिक भएको अवस्था छ। त्यसो हुँदाखेरि यो विषयवस्तुमा चाहिँ हाम्रो माग अनुसार नै भएको हो भन्ने कुरा हामीले मान्नुपर्छ। जस्तो अब तपाईँहरूले जानु अगाडि चाहिँ यो हानि नोक्सानीको क्षतिपूर्तिका विषय मुख्य रूपले उठाउने, पहिला भनिरहेको अनुकूलनले मात्र नपुग्ने भन्नुभएको थियो, त्यसमा त खासै केही भएको देखिएन नि। पक्कै पनि हो। हामीले जानुभन्दा अगाडि क्षतिको विषयलाई एकदमै धेरै एजेन्डाकै रूपमा स्थापित गर्दै नयाँ वित्तीय संयन्त्रद्वारा त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले उठाएको थियौँ। हामी एउटा देशको हैसियतले मात्र नउठाएर त्यसलाई G7 चाइना एलडिसी सबै हाम्रा समूहहरूभित्रबाटै पनि हामीले त्यो उठाएको थियौँ। वित्तीय व्यवस्थामा सम्बोधन नभए पनि पुरै बाटो बन्द भएको छैन। यो एजेन्डाले यसपालि स्थापित हुने मौका पाएको छ। आगामी कोपमा पक्कै पनि त्यसलाई हामीले अझ अगाडि बढाउन लान सक्छ। अहिले 1 खरब वार्षिक दरले जम्मा गर्नुपर्ने क्लाइमेट वित्तको रूपमा भनेको छ भने 2025 भन्दा उताकोमा चाहिँ जलवायुजन्य हानि नोक्सानीलाई पनि समेटेर निर्धारण गरिने भन्ने कुरामा एउटा सहमति बनेको छ। त्यसले गर्दाखेरि चाहिँ 2025 अनुहारको लागि एउटा फाउन्डेसन तयार भएको छ। तर हामीले आशा गरे अनुसार चाहिँ वित्तीय व्यवस्थापन चाहिँ त्यसमा हुन सक्छ। जस्तो जुन अनुकूलनका लागि केही अब सहयोगहरू घोषणा भए पनि त्यो चाहिँ पहिला भनिए भन्दा खासै नयाँ कुरा चाहिँ नभएको हुनाले चाहिँ त्यति आशाप्रद छैन पनि भन्ने गरिन्छ नि, खास गरी यो विकासशील देशहरूको लागि। अब आशाप्रद नभएको भन्दा पनि हामीले भने अनुसारको नआएको मात्रै हो। अब आशा त हामीले राख्नुपर्ने हुन्छ, किन भन्दा त्यो एजेन्डाले नै यसपालि स्थापित हुने मौका पायो र त्यसलाई चाहिँ आगामी वित्तीय जुन 2025 पछाडिको वित्तीय जुन गोल छ त्यो गोलमा त्यसलाई समेटेर बनाउनु पर्छ भनिसकेपछि त्यसले केही समग्रमा चाहिँ खास गरी कम विकसित मुलुकहरू र टापु मुलुकहरू चाहिँ एकीकृत भएर आवाज उठाइरहेको देखिन्थ्यो। यो जलवायुका विषयमा ठुल्ठुला मौसमी घटनाक्रमहरू पनि सतहमा आइरहेको बेलामा चाहिँ यो सम्मेलनमा चाहिँ खास विगतमा भन्दा फरक चाहिँ के देखियो? विगतमा भन्दा फरक चाहिँ जुन वैज्ञानिक विज्ञ समुदायहरू छ त्यो विज्ञ समुदाय वैज्ञानिक समुदाय चाहिँ अलिक बढी चिन्तित, जो भिक्टिम समुदाय छ हामी जस्तो कन्ट्रीहरू उनीहरूको बढी चासो र चिन्ताको विषय देखियो होइन। तर त्यही हिसाबले यसलाई पोलिटिकल्ली डिसिजनको रूपमा ल्याउन नसकिएको हो कि जस्तो मलाई चाहिँ महसुस भयो। तेल बेच्ने राष्ट्रहरूको पनि आर्थिक समृद्धिको आफ्नो सम्पूर्ण अब देशको अर्थतन्त्रको विषयवस्तु होइन। अब यसमा गिभ एन्ड टेक हुनुपर्ने भएको हुनाले कसैले पनि त्यो एकैचोटि छोड्न नसक्ने अवस्था परेको कारण त्यो भएको हुनसक्छ होइन। चिन्ता र चासो भन्ने सबैलाई नै छ। यो तापमान वृद्धिलाई रोक्नुपर्छ भन्ने सबैको नै छ र अहिले अन्तिम चरणमा आएर इन्डिया र अमेरिका जस्ता राष्ट्रहरूले पनि यो जस्तो यो कोलको कुरालाई चाहिँ फेज आउट गर्ने भन्ने कुरामा पनि प्रतिबद्धता आयो नि त। अन्तिम चरणमा आएर त सबैको इच्छा छ भन्नेतिर नै हामीले स्वीकार गर्नुपर्छ। उनी थिइन् वन तथा वातावरण मन्त्रालयकी सहसचिव राधा बागले साथी प्रदीप बस्यालसँग कुरा गर्दै। कोरोना भाइरस संक्रमण विरुद्ध प्रभावकारी देखिएका 2वटा खाने औषधिको उत्पादन नेपालमा पनि गर्न मिल्ने गरी भएको अन्तर्राष्ट्रिय सम्झौताले आफूहरूलाई उत्साहित बनाएको नेपाली अधिकारीहरूले बताएका छन्। 2वटा प्रतिष्ठित औषधि उत्पादकहरूले संयुक्त राष्ट्रसङ्घको समर्थन प्राप्त एउटा निकायसँग मध्यम तथा न्यून आय भएका देशहरूलाई सघाउ पुग्ने गरी त्यस्तो सम्झौता गरेका हुन्। फणिन्द्र दाहालले तयार पारेको रिपोर्ट सुनौ स्वेच्छा राउतबाट। राष्ट्रसङ्घको समर्थन प्राप्त औषधिको सर्वाधिकार हेर्ने निकाय मेडिसिन्स पेटेन्ट पुलसँग अमेरिकी औषधि उत्पादक कम्पनी फाइजरले मङ्गलबार कोभिड-19 को खाने औषधिको उत्पादन इजाजत पत्र न्यून तथा मध्यम आय भएका 95 वटा देशमा उत्पादन र बिक्री गर्न मिल्ने गरी सम्झौता गरेको छ। यसअघि गएको अक्टोबरको अन्तिम साता अमेरिकाको अर्को औषधि उत्पादक मर्कले इमोरी विश्वविद्यालयमा आविष्कार गरिएको कोभिड-19 विरुद्धको खाने औषधि नेपालसहित 105 वटा देशमा उत्पादन र बिक्री गर्न अनुमति दिने गरी मेडिसिन्स पेटेन्ट पुलसँग सम्झौता गरेको थियो। अमेरिकी नियामक निकायबाट आपतकालीन प्रयोगका लागि अनुमति माग गरेका ती दुवै औषधिले परीक्षणकालमा गम्भीर बिरामी हुने जोखिममा रहेका कोभिड-19 भएका व्यक्तिहरूमा सकारात्मक प्रभाव पारेको अध्ययनहरूले देखाएका छन्।
नेपाली अधिकारीहरूले न्यून आय भएका देशहरूमा यी औषधिको उत्पादनका लागि विश्व स्वास्थ्य संगठन सहितका निकायबाट सहयोग गर्ने विषयबारे आफूहरू जानकार रहेको बताएका छन्। त्यस्तो निर्णयले नेपालभित्रै क्षमता भएका निजी औषधि कम्पनीले पनि फर्मुला पाएर उत्पादन गर्न सक्ने अवस्था हुने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताए। हाम्रोमा निजी फार्मास्युटिकल कम्पनीहरू पनि छन् नि, जस्तो एन्टिभाइरल जोरल जनताले उत्पादन गरेका छ, खोपको लागि पनि काम गरेका छ। त्यो पेटेन्ट राइट भयो भने चाहिँ हाम्रो यहाँको उत्पादकहरूले पनि त्यो एक्सप्लोर गर्न सक्छन्। हाम्रो यहाँ चाहिँ रिलेटिभली त्यो पेटेन्टलाई तिर्नुपर्ने पैसा सस्तो हुने भयो, त्यो फर्मुला लिएर यहाँ उत्पादन गर्न सक्ने भयो, त्यो राम्रै कुरा हो। औषधि उत्पादकहरूको छाता संगठनका एक पदाधिकारीले सरकारको साथ र समर्थन भए प्रविधि हस्तान्तरण गरी निकट भविष्यमा नै नयाँ औषधि नेपालमा उत्पादन गर्न सक्ने बताएका छन्। फाइजरले यसै साता गरेको सम्झौताले आफूले विकास गरेको कोभिड-19 विरुद्धको खाने औषधिलाई विश्वको 53% जनसङ्ख्यामा उपचारलाई पुर्याउन सक्ने उल्लेख गरेको छ। नोभेम्बरको प्रारम्भमा फाइजरले औषधिको परीक्षण अर्थात् क्लिनिकल ट्रायलले पाक्सलोभिड नामक आफूले उत्पादन गरेको औषधिले उच्च जोखिममा रहेका वयस्क बिरामीमा अस्पताल भर्ना हुनुपर्ने वा मृत्यु हुने सम्भावना 89% घटाउने जनाएको थियो। मर्कले विकास गरेको खाने औषधि मोल्नुपिराभिरले अस्पतालमा भर्ना हुने वा मृत्यु हुने जोखिम आधाले घटाउने भनिएको थियो। अब एउटा प्रसङ्ग छोटकरीमा। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले कतारसँग खेलेको तेस्रो तथा अन्तिम T20 खेलमा पनि प्रभावशाली जित हात पारेको छ। कतारमा केही बेर अघि सम्पन्न भएको खेलमा नेपालले घरेलु टोलीलाई 109 रनले पराजित गर्यो। टस जितेको नेपालले सितारा नामगरको अर्धशतकको मद्दतमा 20 ओभरमा 3 विकेट गुमाउँदै 164 रनको विशाल स्कोर बनाएको थियो। उपकप्तान राणा मगरले अभिजित 82 रन बनाइन्। यो सँगै कतारसँगको 3वटै खेलमा फरक फरक नेपाली खेलाडीहरूले अर्धशतकको कीर्तिमान बनाएका छन्। यसअघि पहिलो दिन इन्दु वर्मा र दोस्रो खेलमा रुबिना छेत्रीले अर्धशतक बनाएका थिए। बङ्गलादेशमा 3वटा मैत्रीपूर्ण खेल र कतारसँग 3वटा T20 खेलेको सो नेपाली टोली अब T20 विश्वकप अन्तर्गत एसियाली छनौट खेल खेल्न भोलि दुबई जाँदैछ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। संसदको तल्लो सदनमा चर्काचर्की बहसपछि जर्मन सांसदहरूले कोभिड महामारीसँग जुझ्न भन्दै नयाँ मापदण्डहरूलाई अनुमोदन गरेका छन्। त्यसमा यात्रा अथवा काम गर्न खोप लगाएको वा कोभिड परीक्षण गराएको हुनुपर्ने लगायत नियम छन्। BBC विवरणहरूमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट। यद्यपि नयाँ मापदण्डहरूलाई माथिल्लो सदनले अनुमोदन नगरेसम्म ती लागू हुने छैनन्। कतिपय अनुदारवादी सांसदहरूले प्रस्तावित विधेयकलाई रोक्ने चेतावनी समेत दिएका छन्। जर्मनीमा यस अघिदेखि नै कतिपय क्षेत्रमा खोप नलगाएका मानिसहरूलाई क्याफे, बार, व्यायामशाला तथा सलुनमा जान रोक लगाइएको छ। यसो गर्नुको उद्देश्य थप मानिसहरूलाई खोप लगाउन प्रोत्साहित गर्नु रहेको छ। बीबीसीका संवाददाताका अनुसार जर्मनीमा अझै कतिपय मानिसहरू खोप लगाउन अनिच्छुक देखिएका छन्। कुल जनसङ्ख्याको 70% भन्दा कम मानिसले पूर्ण मात्रा खोप लगाएको तथ्याङ्क छ, जुन युरोपेली सङ्घको औसत प्रतिशत भन्दा कम हो। जर्मनीमा गत 24 घण्टाको अवधिमा 65,000 भन्दा बढी सङ्क्रमित थपिएका छन्। कोभिडको चौथो लहरले पुरै शक्तिसहित आक्रमण गरेको चान्सलर एङ्गेला मर्केलले बताएकी छन्। गनी अन्सारी। भारतको सर्वोच्च अदालतले यौन शोषणसँग सम्बन्धित एक मुद्दामा उच्च अदालतले गरेको एउटा विवादास्पद फैसला उल्टाइदिएको छ। गत जनवरीमा मुम्बई उच्च अदालतकी एक महिला न्यायाधीशले एक पुरुषलाई पीडित बालिकासँग निर्वस्त्र सम्पर्क नभएको भन्दै उन्मुक्ति दिएकी थिइन्। BBC विवरणहरूमा आधारित रिपोर्ट सुनौ रमा पराजुलीबाट। अधिकार कर्मी र कानुन विज्ञहरूले उक्त फैसलाले डरलाग्दो नजिर कायम गर्ने भन्दै त्यसलाई उल्ट्याउन सर्वोच्च न्यायालयसँग अनुरोध गरेका थिए। सो फैसलाले बालबालिकालाई यौन दुर्व्यवहारबारे बोल्न निरुत्साहित गर्ने तर्क उनीहरूको थियो। सन् 2016 डिसेम्बरमा एक 39 वर्षीय पुरुषलाई एक 12 वर्षीय बालिकासँग यौन दुर्व्यवहार गरेको आरोप लागेको थियो। पीडितकी आमाले ती अभियुक्तले आफ्नी छोरीलाई फकाई फुलाई घरमा बोलाएर उनको स्तन समातेको र उनको सुरुवाल फुकालिदिने प्रयास गरेको आरोप लगाएकी थिइन्। एउटा तल्लो अदालतले ती व्यक्तिलाई बालबालिकालाई यौन हिंसाबाट संरक्षण गर्ने कडा कानुन अन्तर्गत दोषी ठहर गर्दै 3 वर्ष जेल सजाय तोकेको थियो। तर जनवरी 12 मा बम्बे हाइकोर्टकी न्यायाधीश पुष्पा गनेदीवालाले बालिकालाई निर्वस्त्र नबनाई स्तन छुँदा 2 जनाको शरीरको सोझो सम्पर्क नभएको भन्दै
त्यसलाई यौनजन्य हिंसा नभई सामान्य दुर्व्यवहारको रूपमा हेर्नुपर्ने फैसला गरेकी थिइन्। सो फैसलाको सर्वत्र निन्दा भएको थियो र सर्वोच्च अदालतमा फैसला विरुद्ध थुप्रै निवेदन परेका थिए। जनवरी 27मा सर्वोच्च अदालतले आफूले फैसला नगरेसम्म बम्बे हाइकोर्टको निवेदक मध्ये एक भारतका महान्यायाधिवक्ता के वेणुगोपालले उच्च अदालतको निर्णयलाई अपमानजनक भनेका थिए। उनले यो नउल्ट्याइएको अवस्थामा आदेशले डरलाग्दो नजिर स्थापित गर्ने बताएका थिए। सुनवाईको क्रममा उनले बालबालिकालाई यौन हिंसाबाट संरक्षण गर्ने कानुनमा निर्वस्त्र भएको अवस्था नै हुनुपर्ने पूर्व शर्त नराखिएको तर्क गरेका थिए। अब आजको अन्तिम प्रसङ्ग। नेपाली फुटबलको सबैभन्दा ठुलो लिग प्रतियोगिता शहीद स्मारक ए डिभिजनका खेलहरू भोलि शुक्रबारबाट काठमाडौँमा सुरु हुँदैछन्। यसपालि लिग प्रतियोगिताको बजेट 35 करोड रुपियाँको हाराहारीमा रहेको बताइएको छ। सुनौ निरञ्जन राजवंशीको रिपोर्ट। च्यासल युवा क्लब ए डिभिजन लिगमा ठूलो नाम मानिँदैनथ्यो, तर उसले जापानी खेलाडी भित्राएर गत लिगमा राम्रै चर्चा कमायो। सन्तोष साउखलले यसै क्लबबाट खेलेर लिगको 100 गोल पूरा गरे। यसपालि पनि नेपाली मूलका इटालियन खेलाडी किनेपछि च्यासलको चर्चा बढेको छ। युवा खेलाडीहरूको वर्चस्व रहेको टोली लिगमा तारिफयोग्य उपस्थिति जनाउने योजनामा देखिन्छ। त्यस निम्ति राम्रै लगानी गरेको बताउँछन् क्लबका अध्यक्ष रमेश बेन्जनकार। खेलाडीमा पनि जान्छ हैन, अनि मेन तिनीहरुलाई खाना अब त्यो किट्सहरु सबै गर्दाखेरि जान्छ। किट्स महँगो छ, किट्सहरु त्यसरी। साबिक विजेता मच्छिन्द्र क्लबले राष्ट्रिय टोलीका आधा भन्दा बढी खेलाडीहरु किनेको छ। क्लबका अनुसार टोलीले यसपालि लिग उपाधि जोगाउने लक्ष्यका साथ 2.5 करोड रुपियाँको बजेट खन्याएको छ। समग्रमा यसपालि सबै 14वटा क्लबहरुले लिगका लागि कम्तीमा 1 करोडदेखि 2.5 करोड रुपियाँसम्मको लगानी गरेको बताइएको छ। चाहे त्यो च्याम्पियन मच्छिन्द्र होस् वा नवप्रवेशी साडोबाटो युवा क्लब। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव इन्द्रमान तुलाधर। सबै क्लबहरुले अब 1.5 करोडदेखि 2 करोडको लगानी गरिरहेछ हैन। अब एन्फाले आफैले 7.5 करोड रुपैयाँ खर्च गरिरहेछ। त्यसपछि अब धेरै खर्चहरु छ भने लगभग यो 30-35 करोड घटी चाहिँ हुँदैन यसपालि। यसरी लगानी बढ्नुमा थुप्रै पक्षहरूले काम गरेको देखिन्छ। जस्तै 2 वर्ष लिग नहुँदा कतिपय क्लबले लगानी जोगाउन सकेका छन्। एन्फाले क्लबहरुको भूमिकालाई जिम्मेवार बनाउँदै लगेको छ। त्यस्तै कतिपय क्लबलाई एन्फा राजनीतिमा रस पसेको छ भने थुप्रैलाई रेलिगेसनमा जाने डरले पनि बलियो टिम बनाउन खोजेको देखिन्छ। यसपालि 2वटा क्लब रेलिगेसनमा पर्ने नियम छ। एन्फाका महासचिव इन्द्रमान तुलाधर। अब त्यो फिफा र एफसीले जुन क्राइटेरियाहरु डेभलप गर्न भनेको छ क्लबको व्यावसायिक बन्नका लागि त्यसले पनि सहयोग पुगे जस्तो लाग्छ र निश्चित रूपमा अब रेलिगेसनबाट जोगिन पनि अब क्लबहरुले अब धेरै लगानी गरेको हुन सक्छ। राम्रो लगानीको अर्थ हो खेलाडी किन्नमा डिल खोलेर खर्च गर्नु। त्यसपछि व्यवस्थापकीय पाटोको कुरा आउँछ। नेपाली फुटबल बजारमा कुन खेलाडीलाई क्लबहरुले कति रकममा अनुबन्ध गर्यो भन्ने कुरा क्लबहरुले सार्वजनिक गर्दैनन्। यो वर्ष पनि त्यो क्रम जारी छ, तर विगतको दाँजोमा समग्र खेलाडीहरूले 50,000 रुपियाँको हाराहारीमा रकम पाएको खेलाडीहरू बताउँछन्। त्यो भनेको निकै नाम चलेका खेलाडीहरूको पारिश्रमिक मासिक 2 लाखदेखि युवा खेलाडीहरूले कम्तीमा 30,000 रुपियाँसम्म पाएको बताइन्छ। विदेशी खेलाडीहरूको हकमा 1 देखि 1.5 लाख रुपियाँसम्म पुगेको छ। राष्ट्रिय टोलीका पूर्व कप्तान विराज महर्जन भन्छन्, एभरेजमा भन्नुपर्दाखेरि चाहिँ अब 40-50 देखि 60 त्यो भन्दा माथि भनेको 80-90 त्यही हो रेटसम्म। त्यो धेरै कम छ नि त प्लेयरहरू। यद्यपि लगानी बढाए पनि क्लबहरुले सोही अनुरूप आम्दानी वा प्रायोजकहरू भने भेटेको देखिएको छैन। त्यसको अर्थ फुटबलको लगानी आम्दानीको रूपमा फर्किने व्यवस्था नेपाली लिगमा अझै हुन सक्ने छैन। लिगमा सधैँ दावेदार क्लबको छवि बनाएको 3 स्टार क्लबले गत लिगमा लगानी ह्वाट्टै घटायो। यसपालि पनि टोलीले नाम चलेका खेलाडीहरू थुपारेनन्। क्लबका अध्यक्ष अरुणमान जोशी भन्छन्, धेरै प्रायोजकहरू चाहिँ अब कमी नै छ हैन। त्यसले गर्दाखेरि क्लबहरू घाटामै छ भन्नु पर्यो। अहिले चाहिँ स्पोन्सरहरू पनि त्यति पाइरहेको छैन। अब अलिकति अब हामीले स्पोन्सर प्लस चाहिँ अब डोनेसनहरू त्यसरी नै आफूबाटै गरेर म्यानेज गरिरहेको। यो वर्षको लिगको विशेषता भनेको सप्ताहन्त फुटबलको अवधारणा हुन सक्छ। अर्को भनेको क्लबहरूले बलियो टिम बनाउन गरेको पहल नै मानिन्छ, जसले समग्रमा लिग फुटबल र ए डिभिजन क्लबको महत्त्व भने बढाउनेछ। निरञ्जन राजवंशी, BBC काठमाडौँ। हस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनु।